नमस्ते तपाईँहरूलाई, आज पनि हाम्रो अलरमेनको ब्लगमा स्वागत गर्न चाहन्छु। आज जुन 23 तारिक, जहाँसम्म मलाई लाग्छ आज 24 डिग्री समथिङको थियो, अहिले भर्खर आउँदै गर्दा 6:30 भइसक्यो, आउँदै गर्दाखेरि पनि गाडीमा कारमा टेम्परेचर चेक गर्दा 23 डिग्री देखाएको थियो। बेलुकीको समय पनि यस्तो घाम छ, एकछिनपछि अलिकति पसिना निकाल्न जस्तो छ, तर हामी मान्छे हो, पानी पर्दाखेरि पनि कति पानी पऱ्यो, घाम लाग्यो भने घाम लागेको भनेर भनिन्छ। जे भए पनि यो राम्रो घमेलो मौसमलाई सदुपयोग गर्नको लागि आज हामी इभिनिङको समयमा हाम्रो यो अलमेनमा आएको छौँ। आजको विशेष गर्नुपर्ने काम भन्ने कुरा चाहिँ हाम्रो अस्ति नै जुल्पी बाँडिदिएको लसुन, अब यो गइसक्यो होइन, अब यो यसलाई हार्भेस्ट गर्ने बेला भयो, कस्तो भयो त्यो गर्नुपर्नेछ। त्यसको साथसाथै हाम्रो यहाँ रोपेको टोमेटोहरूलाई चाहिँ तिनीहरूको पातहरू चाहिँ काट्ने अनि सकरहरू फाल्ने, लास्ट विक पनि फाल्ने थियो, यता आइ नै रहेको छ फाल्ने, अनि प्लसलाई त्यो फुल्नु सुरु गरेछ, फल्न सुरु गरेछ, त्यसमा चाहिँ हामीले यो टोमेटो लिक्विड फुड चाहिँ खुलाउनु पर्नेछ, अनि प्लस अरू सिमीहरूमा अब के गर्नुपर्नेछ, यस दायाँ बायाँ पानी सानी लाउने, काम सुरु गरेपछि एकदेखि अर्को हुँदै जान्छ। तर हजुर ल हेर्नुहोस्, हाम्रो अलर्मेन बिस्तारी हरब हरब बढ्ने काम, फल्ने फल्ने नफल्ने ढल्ने ढल्ने काम हुँदैछ। अन्तिमसम्म हाम्रो ब्लग हेरेर मिस्टर राई र मिस्टर राईको अलर्मेन त यस्तो भएछ, त्यहाँ यो चाहिँ ठिक भएछ, यो चाहिँ ठिक भएनछ भन्ने कुरा चाहिँ तपाईँले अब लाग्न सक्छ, कमेन्ट्स गर्नुहोला है। ओहो हेर्नु त, प्याज यत्रो ठुलो भएको छ त, यो वेदर राम्रो भएपछि यति चाँडो बोट बिरुवा बढ्छ कि हेर्नु। यो सानो प्याज नै रोपेको, सानो प्याज रोपेको, ठुलो प्याज सानो प्याजलाई चाहिँ ठुलो प्याजमा परिणत हुँदैछ। तपाईँहरूले एकदम छिटो चाहिँ खान, अब पातहरू खान अनि प्याजहरू खानको लागि तपाईँले चाहनुहुन्छ भने यो सानो पोटीहरू ल्याएर अर्ली एक छिटो उम्रिन्छ, छिटो यसरी फल्छ, त्यो गर्न सक्नुहुन्छ। हाम्रो प्याजहरू छ, यो चाहिँ यसको पछि पातहरू त खासै चाहिँ खाइएन, खानु चाहिँ पर्ने, खासै चाहिँ खाएन, अब यसलाई पछि हार्भेस्ट गर्ने हो, ठुलो ठुलो हुन्छ। फेरि यो चाहिँ मिसेस राईको रातो रातो भनेर चाहिँ रातो एकदम मन पराउनु भएको, रातो रातो चाहिँ छानेर ल्याएर रोपिदिएको यहाँ छ। उतातिर हामीले सिस बाटो उमारेको के अरे प्याजहरू पनि अब चाहिँ बढ्दैछ। 2-3 दिनमै मेरो फर्सीहरू सानो थियो, तल कान पातेहरू थियो, भर्खर उम्रिँदै थियो, 2-3 दिनमै यस्तो भइसकेको छ मेरो फर्सीहरू। यो चाहिँ ल्याएर सारेको, उता घर पछाडि रोपेर सिचाएको, यहाँ त यहीँ रोपिदिएको, यतिको आएछ ल। यो स्ट्रबेरी अस्ति पाकेर सब हार्भेस्ट गरिसक्यो, खाइसक्यो, अब चाहिँ अर्को साललाई मात्र होला भनेर अलिकति हेला हेला गरेर छोडिदिएको, फेरि अर्को लट फल्दैछ है, त्यो भएको कारणले गर्दा झारु खेल्दैछु। अब यो यहाँ देख्नुहोस् है, अलिअलि फल्दैछ, यो 2-3 छेमल फल्दो रहेछ, अनि यो तर पहिलेको जति धेरै चाहिँ फल्दैन, अलिअलि फल्छ, र पनि यसलाई यसो लुगाफाटो चाहिँ गर्नै पर्ने हो। ल हजुर, टोमेटो यस्तो घारी झाङ भएर बसेछ, यो यसलाई त अलिअलि यसको उता फाल्न च्याट्टै, फेरि सकर रहेछ भने यो फुल फ्याट्टै फाल्ने हो कि, यो फुलहरू चाहिँ जगाउनु पऱ्यो, मुनि मुनिको पात फाल्नु पऱ्यो। टोमेटोलाई चाहिँ एकदमै हावा छिर्नु जरुरी छ, यसको योहरू चाहिँ स्टेमहरू चाहिँ एकदम ड्राई हुनुपर्छ, नभए यसलाई ब्लाइथ रोग लाग्छ, ब्लाइथ रोग चाहिँ यति छिटो चाहिँ लाग्दैन यो, अहिले नै चाहिँ अलिक पछि पछि चाहिँ, अनि अलिक ओसिलो सेपिलो ड्याम, अनि त्यो भएपछि ब्लाइथ रोग लाग्छ, त्यो भएको कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ त्यो हावा मजाले छिर्नु पऱ्यो, दोस्रो कुरा चाहिँ यसको इनर्जी चाहिँ कन्सन्ट्रेट होस् फ्रुट्समा भनेर यो विधि अपनाउनु पर्छ भनेर यहाँबाट यहाँको उसले चाहिँ भन्छ है, टोमेटोको यहाँको बोट बिरुवा लगाउने विज्ञहरूले त्यो हामीले काम कपी गर्ने काम गरिन्छ। च्याट्टै यसरी काट्छ, तपाईँले देख्नुहोस् मजाले फुल्नु सुरु गरेछ, अब यसलाई चाहिँ यो सबै बासो क्यानो राखिदिएछु, यहाँ डोरी यहाँ
लामो तेर्सो बाँसको क्यान ल्याएर यसलाई चाहिँ डोरीले बाँध्नुपर्ने कार्यक्रम छ। त्यहाँदेखि लास्टमा चाहिँ खाना खुलाइन्छ। कटिङ गर्दै लाग्नुभर साह्रै फेदमा पनि काट्नुहुन्न भनेर भन्छ। यसलाई फेरि नै दुख्छ नि त फेरि नै, त्यो भएको कारणले गर्दाखेरि चाहिँ च्याट्ट बनाइदिने। यसलाई घरिघरि ट्रिमिङ गरि नै राख्नुपर्छ, त्यो त बढ्दै जान्छ। एकदमै धेरै काटिहाल्यो भने पनि अब फेरि यसको सोलर प्यानल हो, यहाँबाट चाहिँ यसले चाहिँ इनर्जी लिने पातै छोडेन भने पनि फेरि नै हुँदैन। यो चाहिँ फाल्नुपर्छ। ल यहाँ चाहिँ यो बिफ स्टिक हो, यहाँ फल्न सुरु गरेछ। हेर्नुहोस् बिफ स्टिक चाहिँ यस्तो छ कि सुरुमा हेर्दाखेरि यो सङ्केत नै यसको चाहिँ ठुलो हुन्छ क्या, यसको स्टार्टिङ नै एकदम ठुल्ठुलो फल्छ। यहाँ फल्न सुरु गरेछ, यो आफ्नो झाङले थाम्न नसक्ने गरी फल्छ। त्यो भएको कारणले यसलाई बाँध्नको लागि ठ्याक्कै रेडी पनि गर्दैछु, वेट पनि घटाइदिन्छु पात काटेर। लौ न, अस्ति नै लासेर चाहिँ मलाई अलिक पहिलेदेखि नै खुलाएको थिएँ मैले यसलाई लिक्विड फुड। यो पाली चाहिँ फेरि यहाँ आयो, आज वलमा जाने भनेर आएर फुत्त निस्केर आयो, बिर्सिहालिदिएर आज लिएर आएको छु आज खुलाउने। ल हजुर, अहिले सबै हाम्रो यो टोमेटोजहरूको चाहिँ पात काट्ने काम गरियो। पात र सकरका के अरे फाल्ने काम गरियो। फेरि यसलाई चाहिँ पात काटेर यसलाई असर पर्छ कि भनेर तपाईँले नसोच्नु होला। यदि एकदमै धेरै माथिसम्म डिस्टर्ब हुनेहरू काट्यो भनेदेखि चाहिँ यति राख्यो हुन्छ है। पाँचजना जरुरत छैन, जसले गर्दाखेरि सबै इनर्जी चाहिँ फुट्समा जान्छ, यत्र यत्र फल्छ। यो टोमेटोहरूलाई अहिले त ठिकै छ, पछि फलिसकेपछि चाहिँ यसले आफ्नो फ्रुट्सलाई चाहिँ थ्याक्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ थाकरी लाउनु पर्ने हुन्छ। हजुर हो, यहाँ राखिदिनु रेडी गर्ने। बढ्दै जान्छ यसलाई माथि सार्दै बाँध्दै सार्दै बाँध्दै गर्ने। अब यस यिनीहरूलाई चाहिँ डोरीले ट्याक्क त्यता गाइड गर्ने काम छ। त्यो कार्यक्रम हामी गर्न रहेछ यस, कुनै चाहिँ ठुलो कुनै सानो। कारण अस्ति यहाँ यताको जङ्गली जनावरले खतम पारिदियो क्या, त्यो भएको कारणले गर्दाखेरि चाहिँ कुनै हो छ कुनै ठुलो भएको छ। अब यति गरिसकेपछि चाहिँ जति बढे पनि डोरीलाई मुभ गर्दै माथि लगिदिने काम मात्रै छ, जत्रो ठुलो फलै फलोस्। मेरो थाक्रोले थाम्नुपर्ने, योभन्दा ठुलो चाहिँ नफल्नु पर्ने। यो एकदमै धेरै सप्रियो भने एउटै बन्चमा चाहिँ 1 किलो जति लासेर चाहिँ फले थियो, त्यो चाहिँ घर छेउमा एकदम राम्रो मल पुगेर यहाँ चाहिँ 1 किलो जति फल्नेवालामा चाहिँ छैन। आधी किलो चाहिँ फल्छ कि एउटै बन्चबाट भन्ने आशको साथमा त्यहाँ लगाइएछ। जति बढे बढोस्, ल हजुर हो, हाम्रो टोमेटोहरूको चाहिँ पातहरू कटिङ गर्ने काम सिद्धियो। अब यसलाई चाहिँ अघि मैले भने चाहिँ यसको फुट लिक्विड फुड चाहिँ मैले यो क्यानमा पानीसँग मिसाएर चाहिँ म लाउन गइरहेको छु। अनि यो चाहिँ यसको आफ्नो मात्रा हुन्छ, यो मात्रा मिलाएर खुलायो वन्स अ विक चाहिँ यसलाई खुलायो भने जस राम्रो फल्छ। हामीले पहिले लाएर चाहिँ एक्सपिरियन्स गरिसकेको हो। यसमा यो मैले लाउनु लागेको चाहिँ 15 मिलिलिटरमा चाहिँ के अरे लिक्विडमा चाहिँ 6 टु 7 लिटर पानी मिसाएर गर्ने हाल्ने भने चाहिँ त्यो अनुसार मैले चाहिँ गर्दैछु मोटामोटी है।
ठ्याक्कै त अब अलिक हुँदैन, मोटामोटी त्यो अनुसार गर्छु। हाम्रो क्यानको यो माथिको टुटी चाहिँ हराएछ के, यहाँ हाम्रो यो अलमतिरै सामान यहीँ छोड्ने हो सालैभरि, विन्टरमा कहाँ आइपुग्यो कुयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फेरि डल्लो खुर्सानीलाई फुलाउने त यो माथिको उभिएको रहेछ भनेर फुकालेर लाउने छैन। डल्ले खुर्सानी होइन, टमेटोलाई खुवाउँदैछ हो तिमी। डल्ले खुर्सानी, डल्ले खुर्सानी जस्तै रातो रातो फल्ने भएर डल्लो, डल्लो फल्ने भएर डल्ले पो हुने रहेछ टमेटोलाई है। यो डल्ले खुर्सानीले पो खुलाइन्छ फेरि हो, त्यो भएर पनि हो झुक्किएको अवस्था, जे जिब्रो चिप्लेको अवस्था। यो चाहिँ एभ्री विक खुलाउने, किन जब यो टमेटोहरू चाहिँ फुल्न सुरु गरे गरेपछि अब त टमेटो फुलेर पनि फल्न पनि सुरु गर्यो, अलिक ढिलो भएपछि चाहिँ पानी आएर हामीले चाहिँ नभ्याएर आएको अवस्था भएको थिएन, पानी लाउने बेला भएको थिएन त्यही भएर लागेन। अब चाहिँ यो घामले गर्दाखेरि पानी लाउनु पर्ने पनि बेला भएको, यसलाई अलिकति तिर्खा पनि लाग्यो होला भनेर हामी चाहिँ लगाइदिँदैछौँ। ल हजुर, यो चाहिँ लगभग 9 महिनापछि, लसुन चाहिँ एकदमै लामो समय यो फलाउनलाई, यसलाई म्याचअप बनाउनलाई रोपेपछि लास्ट इयरको अक्टोबरको एन्डतिर जस्तो लाग्छ म, जहाँसम्म मैले रोपेको, नर्मल अक्टोबर रोपिन्छ, अनि अहिले जुन 23 तारिक आज भइहाल्यो, अस्ति यो उसलाई चाहिँ बाटिदिएको थिएँ मैले, जसले गर्दाखेरि अलिक तल यो यसको इनर्जी तल यसको उमा चाहिँ केस्रामा चाहिँ कन्सन्ट्रेट भएर ठुलो हुन्छ भनेर, कत्रो भए चाहिँ कन्सन्ट्रेट भयो कि भएन म उखेलेर गरिदिन्छु। यो छान्दाखेरि चाहिँ यो सबै मोटामोटी मर्न लागेछ, मरिसकेको छ, अब केही बढ्नेवालामा छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हार्भेस्ट गर्छु। कति चाहिँ अब मान्छे अलिक हरियोमै हार्भेस्ट गरेर पनि राखिदिएको छु मैले चाहिँ, यो चाहिँ बिउ बनाउनलाई, बिउ होस् अर्को सालकोलाई बिउको लास भनेर चाहिँ मैले गरेको। यत्रो ठुलो ठुलो फलेछ अन्त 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 भने अब यसरी ठुलो चाहिँ फलेन छ, किन भन्दाखेरिमा यहाँ ठाउँ अलिक ऊ भइदिएन, मलिलो भइदिएन। फर्स्ट लास्ट इयर हामीले नोभेम्बरमा यो अलटमेन्ट अक्टोबर ए नोभेम्बर अक्टोबरतिर अलटमेन्ट पाइसकेपछि खनेर सुरुमा लगाएको नै यही हो कि, त्यो भएको कारणले गर्दाखेरि मल नभएपछि स्याहार यसकोलाई चाहिँ खजाना, यसको खजाना राम्रो नभएपछि कतिले ठुलो फलेन छ। तर अर्को साल पनि मैले यही लसुन चाहिँ बिउ बनाएर राखेर अर्को साल रोप्ने मेरो योजना छ। मल त हालेकै हो बा, हालेर पनि यो नहुनुमा के चाहिँ हो भन्दाखेरिमा चाहिँ थाहा भइहाल्यो नि, कुनै कुनै चाहिँ राम्रै भइरहेछ, कुनै कुनै चाहिँ नराम्रो भइरहेछ। जुन पायो त्यो रोपेर चाहिँ फल्दैन भनेर भन्छ युकेमा लसुन, तर मैले चाहिँ पक्का गार्डन सेन्टरबाट राम्रो बिउ नै ल्याएर रोपेको, यसको खासै गतिलो चाहिँ उपलब्धि दिएन भएन। पहिले हामीले घर बाहिर घर पछाडि रोपेको चाहिँ एकदम राम्रो भएको थियो, किनभने त्यहाँ चाहिँ मलै मल रोपेको थिएँ। अब यसलाई अर्को साल चाहिँ गतिलो बनाउनु पर्छ भन्ने अलैँ नेक्स्ट टाइम भनिन्छ नि, यो साल भएन ठिक छ, अलैँ नेक्स्ट टाइम भन्छ, नेक्स्ट टाइम मात्रै होला जस्तो यस्तो छ हजुर। अलमेन्टमा यसलाई हाम्रो अलमेन्ट पाएको पारालाई निकै टाइम लाग्ने भयो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ गोराले चाहिँ मलै लाउँदैन रहेछ, उसले बेसरी गोराले जसो गर्ने अलिकति भयो भने यस्तो भयङ्कर भयो भने हामीले चाहिँ एकदम गोराको लागि चाहिँ भयङ्कर भएको, हाम्रो लागि चाहिँ नभएको। यो त केला र खानु नि अल्छी लाग्दो खालको फलेछ त, केला र यो त अरू साल रोप्ने बिउ हो, कहाँ यस्तो सानो बिउ रोप्छ त नि, यो त फर्स्ट क्लास गार्डन सेन्टरबाट ल्याएको बिउ हो। यो यसको यो बिउ नै यस्तो रोपेपछि चाहिँ कस्तो खालको चाहिँ फल्छ, यो त राम्रो हुने हो। यो चाहिँ कस्तो हुन्छ भने ए क्लास र बी क्लास छुट्याउनु पर्छ है बिउ, ठुलो केस्राको चाहिँ एक साइडमा, सानो क्यास चाहिँ खाँदा हुन्छ, ठुलो क्यासको चाहिँ ठुलो नै फल्छ कि, सानो सानो चाहिँ मसला। ल हजुर, यसपालि लसुन त सुन कहाँ छ हजुर दादा, सुन भन्ने भएछ लसुनको ठाउँमा,
सुन जति नै मात्रै फलेछ। सुन लासामा भन्थ्यो विपिन कार्कीले, सुन कहाँ छ भनेर, त्यसो मात्रै भएछ। जस यो ऊ हाम्रो ठाउँ गतिलो थिएन र अब रोप्यो त्यति राम्रो चाहिँ भएन, योभन्दा धेरै राम्रो हुन्छ है, राम्रो भएन अरू साह्रो राम्रो बनाउने किन अब भन्दाखेरिमा यसलाई अलिकति यसको खुराक पुगेन, नपुगेपछि त भयो। यसमा चाहिँ राम्रो राम्रो बिउ, राम्रो राम्रो ऊ चाहिँ केस्राको चाहिँ बिउ बनाउँछ, किन भन्दाखेरि यो खाने खाल खानुको लागि बेच्ने नर्मल सुपर मार्केटको लसुन होइन, गार्डन सेन्टरबाट नै किनेर ल्याएर रोपेको, र पनि यसले यसको चाहिँ प्रतिफल सन्तोषजनक नभएको अवस्था, तर आशा गरौँ अर्को सालले बनाउन सकिन्छ। जे होस् यो चाहिँ सबैभन्दा पहिले हरियो देखिने, विन्टरमा पनि नमर्ने, अलाउने के छ त भन्दाखेरि लसुन भनेर यसो आउने बेला चाहिँ हुन्छ है हजुर। गृहिणीलाई लसुनको पर्पज मिठो तरकारी बनाउनु ल। हस् धन्यवाद। यसरी बिहे गर्दाखेरि पनि पर्पज गरेको भए त कस्तो दामी देखिन्थ्यो, अहिले बुढेसकालमा तिमीलाई धेरै आइडिया आएछ। लसुनको पर्पज किन भन्दाखेरि चाहिँ तरकारी अलिक मिठो बनाउँछ कि भनेर त्यति कहाँ दिएको छु। यो लसुन हार्भेस्ट पछि चाहिँ म यहाँनिर पानी हाल्नु पऱ्यो सबैमा, अनि मिस्टर राई चाहिँ स्टिल पनि झारसँग युद्ध गरिरहेको छ, देख्नुहुन्छ यो झारसँगको युद्ध चाहिँ कहिले नसकिने भयो। आज चाहिँ अलिकति ढाड दुखेको हुनाले चाहिँ उसले चाहिँ यो टुल युज गरेर झारहरू उखाल्दैछ। ल हजुर हो, आज हामी अलटमेन्टमा आएर मुख्य विशेष गरी चाहिँ हामीले हाम्रो लसुन हार्भेस्ट गर्ने र हाम्रो टोमेटोहरूलाई कटिङ अनि प्रुनिङ प्लस त्यसमा चाहिँ फुडहरू खुलाउने कार्यक्रम थियो त्यो सिद्ध्यायौँ, र हाम्रो काम चाहिँ अब एउटा दुईवटा गर्ने भनेर आए पनि धेरै कामहरू लाग्ने हुन्छ यो अलर्टमेन्ट आएपछि, अझै पनि हाम्रो काम जारी छ। तर तपाईँहरूलाई सबै हामीले गर्ने एक्टिभिटिजहरू सेयर गरेपछि त लामो हुन्छ, तपाईँहरू सधैँ चाहिँ अन्तिमसम्म हाम्रो ब्लग हेरेर साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई हामी चाहिँ यो अलर्टमेन्टको ब्लगबाट बिदा चाहन्छौँ। नमस्ते बाबाई। नमस्ते बाबा। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने अनि हाम्रो आजको ब्लग तपाईँहरूलाई मन पऱ्यो भने प्लिज सब्सक्राइब लाइक एन्ड सेयर पनि गरिदिनु होला। धन्यवाद। बाबाई बाबाई। अर्को ब्लगमा भेटौँला।